हेलो एभ्रीबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँलाई स्वागत छ। आज हामी डिजाइन अफ स्टिल एन्ड टिम्बर स्ट्रक्चर सब्जेक्टको च्याप्टर 7 फ्लेक्चर मेम्बर च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी यो च्याप्टरको अर्को एक्जाम्पल सल्भ गर्न जान्छौँ। ढिला आजको टपिकमा अगाडि बढौँ। हेरौँ त यो क्वेसनमा हामीलाई के दिएको छ त भन्दाखेरि डिजाइन अ ल्याटरली अनसपोर्टेड आई बीम विथ सिम्पली सपोर्टेड इन्ड्स अफ इफेक्टिभ स्पान 6 मिटर सब्जेक्टेड टु अ वर्किङ लोड अफ 35 किलोन्युटन पर मिटर. Assume that full torsional and warping restraints are provided at the supports and the load acts on the upper flange which will have destabilizing effect. भनेपछि हामीलाई के भनेको छ त भन्दाखेरि एउटा ल्याटरली अनसपोर्टेड आई बीम चाहिँ डिजाइन गर्नु भनेको छ, जुन चाहिँ के छ त सिम्पली सपोर्टेड छ। त्यसको इफेक्टिभ स्पानहरु त हामीसँग कति छ त भन्दाखेरि 6 मिटर, जुन अलरेडी इफेक्टिभ स्पान दिएको छ। हामीले इफेक्टिभ स्पान निकालिरहनु परेन। त्यसपछि सब्जेक्टेड टु अ वर्किङ लोड भनेको छ, फ्याक्टर लोड होइन। भनेपछि यसलाई हामीले फ्याक्टर गर्नुपर्छ। वर्किङ लोडको इन्टेन्सिटी हामीलाई 35 किलोन्युटन पर मिटर दिएको छ भनेपछि त्यो के भयो त युडिएल भयो। Assume that full torsional and warping restraints are provided at the supports. भनेपछि सपोर्ट्समा चाहिँ फुल टोर्सनल र वार्पिङ रिस्ट्रेन्ट छ भनेर हामीले सपोज गर्नु पर्यो। त्यसपछि एन्ड द लोड एक्ट अन द अप्पर फ्ल्यान्ज व्हिच विल ह्याभ डिस्टेबलाइजिङ इफेक्ट। भनेपछि लोड चाहिँ माथिपट्टिको फ्ल्यान्जमा मात्र लाग्छ, जसको कारणले के आउँछ त्यसमा भन्दाखेरि डिस्टेबलाइजिङ इफेक्ट आउँछ भनेर हामीले अजुम गर्नुपर्ने भयो। अब यो दिनुको कारण चाहिँ हामीले हेरौँ त तलपट्टि एकछिन पछाडि गएर बुझ्छौँ। त्यहाँनिर हामीले एलएलटी को भ्यालु लिनुपर्ने हुन्छ, जुन ठाउँमा हामीलाई हेरौँ त डिस्टेबलाइजिङ इफेक्ट छ कि छैन त्यसले फरक पार्छ। भनेपछि यो भयो। अब सुरु गरौँ ल। भनेपछि इफेक्टिभ स्प्यान, जसलाई हामी एलईएफ ले इन्डिकेट गरौँ, इक्वल्स टु 6 मिटर हुन्छ। त्यसपछि वर्किङ लोड हेरौँ त वर्किङ लोड हाम्रो कति दिएको छ त 35 किलोन्युटन पर मिटर। त्यसलाई हामीले फ्याक्टर गर्नु पर्यो। भनेपछि फ्याक्टर लोड त्यसलाई डब्लु ले इन्डिकेट गरौँ, इक्वल्स टु 1.5 इन्टु 35 भनेपछि इक्वल्स टु 52.5 किलोन्युटन पर मिटर। ल त्यसपछि म्याक्सिमम बेन्डिङ मोमेन्ट हेरौँ त म्याक्सिमम बेन्डिङ मोमेन्ट त्यसलाई हामीले एम भनेर भनौँ, इक्वल्स टु डब्लु यल इफेक्टिभको स्क्वायर अपन के हुन्छ त 8। भनेपछि डब्लु भनेको 52.5 इन्टु यल इफेक्टिभ भनेको 6, त्यसको होल स्क्वायर अपन 8। यो भनेको कति भ्यालु आयो त 236.25 किलोन्युटन मिटर। हेरौँ त यो हामीले क्वेसन नम्बर 1 मा पनि डिस्कस गरिसकेका छौँ। युडिएल आउँदाखेरि म्याक्सिमम बेन्डिङ मोमेन्ट सिम्पली सपोर्टेड केसमा के हुन्छ त डब्लुएल स्क्वायर बाइ 8 हुन्छ। त्यसपछि म्याक्सिमम शियर फोर्स त्यसलाई हामी भी ले इन्डिकेट गरौँ, इक्वल्स टु डब्लुएल इफेक्टिभ बाइ 2 हुन्छ। हामीले त्यो पनि डिस्कस गरिसकेका छौँ। भनेपछि इक्वल्स टु कति छ त 52.5 इन्टु यल इफेक्टिभ भनेको 6 अपन 2 इक्वल्स टु 157.5 किलोन्युटन छ। ल अब यही अनुसारको हाम्रो सेक्सन मोडुलस कति चाहिन्छ त भन्दाखेरि हेरौँ त रिक्वायर्ड सेक्सन मोडुलस, जसलाई हामी जेडपी लेखेर इन्डिकेट गर्छौँ किनकि प्लास्टिक सेक्सन मोडुलस लिनु हो। भनेपछि एम बाई एफवाई बाई गामा एम 0 हुन्छ। एम भनेको हाम्रो 236.25 इन्टु 10⁻6 अपन एफवाई भनेको 250 अपन गामा एम 0 भनेको 1.1 भनेपछि इक्वल्स टु 1039.5 सेन्टिमिटर क्युब आउँछ। किनकि हाम्रो यहाँनिर सेन्टिमिटर क्युबमा दिएको छ, त्यही भएर हामीले त्यसैमा निकाल्यौँ। भनेपछि अब त्यसपछि हामीले के गर्नुपर्ने भयो त भन्दाखेरि यसको एनेक्स एच के को त आइएस 800/2007 कोडको हेर्नुपर्ने भयो। त्यसमा हामीलाई डिफ्रेन्ट सेक्सनहरू दिएको हुन्छ, जुन हामीलाई पाएको पर्ने प्लास्टिक मोडुलसको भ्यालु हुन्छ। हामी त्यो लिएर अगाडि बढ्छौँ। भनेपछि अब हेर्नु त हामीले ल्याटरली रिस्ट्रेन्टमा चाहिँ के गरेका थियौँ त भन्दाखेरि आउने सेक्सन मोडुलस जुन माथिपट्टि आएको थियो त्यो भन्दा 1 वा 2 लेभलको माथिको मात्र लिन्थ्यौँ। तर यसमा चाहिँ हामी के गर्छौँ त अलिकति बढारै धेरै माथिकै लिन्छौँ। किन भन्दाखेरि यसमा डिस्टेबलाइजिङ इफेक्ट हुन्छ। भनेपछि त्यसको कारणले हाम्रो मोमेन्टमा चाहिँ के हुन सक्छ त सेक्सन फेल हुन सक्छ। सबभन्दा धेरै फेल हुने भनेको मोमेन्टमा हो। त्यही भएर हामीले के गर्नुपर्छ त एकदमै धेरै सेक्सन मोडुलस लिएर जानुपर्छ। भनेपछि हेरौँ त अब हामीसँग यहाँनिर के छ त 1039 भन्दा सबभन्दा इमिडिएटको माथिको के हुन्छ त यो हुन्छ। तर त्यो भन्दा पनि हामी धेरै बढाएर लिन्छौँ भनेपछि यतातिरको लिउँ यो होला। भनेपछि हेरौँ त यो लाइनको हामीले प्रपर्टिजहरु सबै लिनुपर्ने भयो। अब त्यो पनि हाम्रो के हुन्छ त भन्दाखेरि हेरौँ त आइएसएसबी 400 भन्दाखेरि पनि हामीले
वेट पर मिटर पनि इन्क्लुड गर्नुपर्छ किनकि ISHB 400 हामीसँग दुईटा सेक्सन छ यहाँ हेरौँ त भनेपछि 82.2 kg पर मिटर वाला चाहिँ सेक्सन हामीले लिन जाने रहेछौँ भनेपछि लेट्स ट्राई ISHB 400 एट द रेट के हो त 82.2 kg पर मिटर जसको के छ त ZP इक्वल्स टु 1626.36 सेन्टिमिटर क्युब छ यो भयो अब त्यस पछाडि हेरौँ त यसको प्रत्येक प्रपर्टीहरू हामी लेख्दै जान्छौँ सुरुमा H टोटल डेप्थ हाम्रो कति छ त 400 मिलिमिटर यहाँनिर छ त्यस पछाडि विड्थ अफ फ्ल्यान्ज BF इक्वल्स टु कति छ त 250 मिलिमिटर यहाँनिर छ त्यस पछाडि थिकनेस अफ फ्ल्यान्ज इक्वल्स टु कति छ त 12.7 mm हाम्रो यहाँनिर छ त्यस पछाडि थिकनेस अफ वेब इक्वल्स टु 10.6 यहाँनिर छ त्यस पछाडि हेरौँ त हामीसँग यहाँ के छ त भन्दाखेरि रेडियाई अफ गाइरेसन छ जसमा हामीसँग दुईटा डाइरेक्सनमा रेडियस अफ गाइरेसन दिएको छ तीमध्ये हामी के गर्छौँ त स्लेन्डरनेस रेशियो निकाल्नको लागि हामीलाई चाहिने हो भने चाहिँ लिस्ट लिनुपर्छ हामीले दुईटा मध्ये सानो कुन छ त 5.16 सेन्टिमिटर भनेको 51.6 मिलिमिटर भनेपछि RY इक्वल्स टु 51.6 मिलिमिटर ल यति भयो ल अब त्यस पछाडि हामीले के गर्नु पर्यो त भन्दाखेरि सेक्सन क्लासिफाई गर्नु पर्यो हेरौँ त सेक्सन क्लासिफिकेसन ल अब सेक्सन क्लासिफिकेसनमा हामीले हेरौँ त टेबल नम्बर 2 हेर्नुपर्ने हुन्छ त्यसमा हामीले सबभन्दा सुरुमा के को भ्यालु निकाल्नु पर्यो त भन्दाखेरि एफ प्लानको भ्यालु निकाल्नु पर्यो इक्वल्स टु 250 अपन FY को होल पावर कति हुन्छ त 0.5 हुन्छ भनेपछि इक्वल्स टु 250 अपन FY भनेको हाम्रो 250 नै छ त्यसको होल पावर 0.5 इक्वल्स टु 1 भनेपछि एफ प्लानको भ्यालु हाम्रो 1 आइहाल्यो त्यस पछाडि B/TF क्याल्कुलेट गर्नुपर्छ हेरौँ त यो भ्यालु भनेपछि B भनेको हाम्रो के हुन्छ त भन्दाखेरि टोटल फ्ल्यान्जको विड्थको हाफ हुन्छ किनकि हामीले एकतिरपट्टिको लेगको मात्र लिने हो भनेपछि त्यो भयो BF/2 अपन TF अब BF को भ्यालु हाम्रो कति छ त भन्दाखेरि 250 अपन 2 इन्टु TF को भ्यालु हाम्रो कति छ त भन्दाखेरि 12.7 भनेपछि इक्वल्स टु 9.84 भ्यालु आउँदो रहेछ अब यसबाट हामीले के देख्यौँ त भन्दाखेरि यो भ्यालु चाहिँ के छ त भन्दाखेरि ग्रेटर देन 9.4 एप्सिलन छ तर लेस देन के छ त 10.5 एप्सिलन छ भनेपछि हाम्रो सेक्सन के आउने भयो त कम्प्याक्ट आउने भयो भनेपछि यो हाम्रो कम्प्याक्ट सेक्सन भयो त्यस पछाडि नेक्स्ट क्राइटेरिया पनि चेक गरौँ D/TW इक्वल्स टु हेरौँ त D भनेको हाम्रो के हो त डेप्थ अफ वेब त्यो भनेको टोटल H माइनस 2 टाइम्स थिकनेस अफ फ्ल्यान्ज गर्नुपर्छ अपन थिकनेस अफ वेब भनेको हाम्रो हेरौँ त TW नै राखौँ यसलाई इक्वल्स टु H भनेको हाम्रो कति हुन्छ त टोटल हाइट 400 माइनस 2 इन्टु थिकनेस अफ फ्ल्यान्ज भनेको हाम्रो 12.7 अपन थिकनेस अफ वेब भनेको 10.6 भनेपछि इक्वल्स टु 35.34 छ यो चाहिँ के छ त लेस देन 84 एप्सिलन छ भनेपछि यसले प्लास्टिक भने तापनि माथिको के छ त कम्प्याक्ट छ भनेपछि हामी प्लास्टिक सेक्सन होइन कम्प्याक्ट सेक्सन नै हो भनेर लिन्छौँ ल भनेपछि यो त प्लास्टिक भइहाल्यो तर कम्प्याक्ट यहाँनिर आएको कारणले हामी कम्प्याक्ट नै लिन्छौँ भनेपछि हेन्स द सेक्सन इज के हो त कम्प्याक्ट ल यो भयो अब त्यस पछाडि नेक्स्टमा हामीले के गर्नुपर्छ त भन्दाखेरि हेरौँ त चेक फर सेयर गर्नुपर्छ अब सेयरको चेक गर्नको लागि हेरौँ त हामीलाई 8.4 मा के दिएको छ त भन्दाखेरि V should be less than VD भनेको छ VD भनेको डिजाइन स्ट्रेन्थ Vn अपन गामा m0 Vn भनेको VP सँग बराबरी हुन्छ VP भनेको ABFYW अपन √3 भनेको छ जहाँ AB भनेको सेयर एरिया FYW भनेको यील्ड स्ट्रेन्थ अफ द वेब भनेपछि हामीले के लेख्न पाउँदो रहेछौँ त भन्दाखेरि हेर्नु त सबभन्दा सुरुमा V इक्वल्स टु हाम्रो कति आएको छ त भन्दाखेरि 157.5 किलो न्युटन आएको छ अब VD भनेको चाहिँ हाम्रो कति आउने भयो त भन्दाखेरि ABFYW अपन √3 गामा m0 भनेपछि इक्वल्स टु AB भनेको सेयर एरिया अब हामीलाई के थाहा छ त भन्दाखेरि हेर्नु त यो हाम्रो यदि I सेक्सन हो भने यो हाम्रो I सेक्सन हो भने I सेक्सनमा सेयर आउँदाखेरि के हुन्छ त भन्दाखेरि हेरौँ त यो जुन यति पार्ट हुन्छ भर्टिकल त्यसले सेयरलाई के गर्ने हो त रेजिस्ट गर्ने हो भनेपछि यसको थिकनेस भनेको वेबको थिकनेससँग बराबरी हुन्छ त्यही भएर हामीले सेयर एरिया लिँदाखेरि वेबको थिकनेस इन्टु टोटल हाइट गर्नु पर्यो भनेपछि
एच इन्टु टिडब्लु इन्टु एफवाइडब्लु अपन के हो त रुट अन्डर 3 इन्टु गामा m0 यो भयो। एच भनेको हाम्रो 400 इन्टु थिकनेस अफ वेभ भनेको 10.6 इन्टु एफवाइडब्लु भनेको 250 अपन रुट अन्डर 3 इन्टु 1.1 भनेपछि 507.8 किलोन्युटन छ, जुन चाहिँ के छ त ग्रेटर देन बी छ। त्यही भएर हाम्रो के भयो त डिजाइन चाहिँ स्योरमा चाहिँ ओके रहेछ। त्यस पछाडि नेक्स्टमा हामीले कुन क्राइटेरिया चेक गर्नु पर्यो त भन्दाखेरि मोमेन्ट क्यारिङ क्यापेसिटी चेक गर्नु पर्यो। हेर्नु त चेक फर मोमेन्ट क्यापासिटी। ल अब मोमेन्ट क्यापासिटी चाहिँ हाम्रो लागि एकदम इम्पोर्टेन्ट कुरा हो। किन हो त भन्दाखेरि हेर्नु त हाम्रो ल्याटरली रिस्ट्रेन्ड बिम र अनस्ट्रेन्ड बिममा फरक हुने भनेको हाम्रो एक्चुअलीमा के हो त भन्दाखेरि मोमेन्ट क्यापेसिटी नै हो। अब हामीलाई मोमेन्ट क्यापासिटी फर ल्याटरली अनसपोर्टेड बिमको लागि चाहिँ के दिएको छ त भन्दाखेरि हेर्नु त 8.2.2 मा प्रोभिजन दिएको छ। अब 8.2.2 ले हामीलाई के भन्छ त भन्दाखेरि एमडी चाहिँ हाम्रो के हो त भन्दाखेरि डिजाइन मोमेन्ट हो, जसको भ्यालु के हुन्छ त बीबीजेडपीएफबीडी हुँदो रहेछ। हाम्रो के छ त अगाडि एफसीआरबी थियो, यहाँनिर के छ त एफबीडी रहेछ, जहाँ बीबी भनेको चाहिँ हेर्नु त 1 फर प्लास्टिक एन्ड कम्प्याक्ट सेक्सन भन्छ। हाम्रो कम्प्याक्ट सेक्सन भएपछि बीबी को भ्यालु 1 भइहाल्यो। जेडपी भनेको हाम्रो के हो त प्लास्टिक सेक्सन मोडुलस, जुन हामीले निकालिसक्यौँ माथि टेबलबाट। त्यस पछाडि एफबीडी भनेको चाहिँ हाम्रो के रहेछ त भन्दाखेरि डिजाइन बेन्डिङ कम्प्रेसिभ स्ट्रेस रहेछ। हेर्नु त एफबीडी भनेको डिजाइन बेन्डिङ कम्प्रेसिभ स्ट्रेस रहेछ, अब्टेन्ड एज गिवन बिलो भनेको छ। तल दिएको अनुसार पनि निकाल्न पायौँ। त्यस पछाडि टेबल 13A र 13B मा पनि हेर्न पायौँ भनेको छ। त्यस पछाडि एफबीडी इक्वल्स टु काइएलटीएफवाई अपन गामा m0 यो हामीलाई फर्मुला दिएको छ। हेर्नु त यो हाम्रो के हेर्नु त यक्स होइन काई सिम्बोल हो, यस्तो खालको सिम्बोल काइएलटीएफवाई अपन गामा m0। यसमा गामा m0 को भ्यालु हामीलाई थाहा छ 1.1, एफवाई भनेको यिल्ड स्ट्रेस 250, काइएलटी को भ्यालु हामीसँग छैन, हामीले निकाल्नु पर्यो। काइएलटी भनेको के रहेछ त भन्दाखेरि बेन्डिङ स्ट्रेस रिडक्सन फ्याक्टर टु एकाउन्ट फर ल्याटरल टोर्सनल बक्लिङ गिवन बाई भनेको छ। ल्याटरल टोर्सनल बक्लिङको एकाउन्ट गर्नको लागि हामीसँग बेन्डिङ स्ट्रेसमा जुन रिडक्सन चाहिन्छ त्यसको लागि रिडक्सन फ्याक्टर रहेछ त्यो। भनेपछि यो भनेको 1/5LT प्लस फाइ स्क्वायर एलटी माइनस ल्याम्डा स्क्वायर एलटी को होल पावर 0.5 भनेपछि यो पनि सुड बी लेस देन 1 हुनुपर्दो छ। भने 1 सम्म आयो भने हामीले 1 लिन पायौँ, त्योभन्दा बढी आयो भने हामीले 1 भन्दा माथि जान पाएन भने 1 नै दिनुपर्ने रहेछ। ल त्यस पछाडि यसमा हामीसँग फेरि हेरौँ त फाइएलटी र ल्याम्डा एलटी दुईटैको भ्यालु हामीसँग छैन। भनेपछि फाइएलटी चाहिँ के हुँदो रहेछ त भन्दाखेरि हेरौँ त 0.5 1 प्लस अल्फा एलटी टाइम्स ल्याम्डा एलटी माइनस 0.2 प्लस ल्याम्डा एलटी को होल स्क्वायर। फेरि यसमा हामीसँग के छैन त अल्फा एलटी को भ्यालु छैन, तर हामीलाई यहाँ अल्फा एलटी को भ्यालु यहाँ दिएको छ। हेरौँ त 0.21 फर रोल्ड सेक्सन, 0.49 फर वेल्डेड सेक्सन। हाम्रो यो कन्डिसनमा चाहिँ 0.21 हो किनकि रोल्ड सेक्सन हो हाम्रो। त्यस पछाडि अझै पनि हामीसँग ल्याम्डा एलटी को भ्यालु छैन, जुन हामीलाई यहाँ तल दिएको छ। हेरौँ त हामीले बीबी जेडपी एफवाई अपन एमसीआर को होल रुट अन्डरको लेस देन अर इक्वल्स टु रुट अन्डर 1.2 जेडी एफवाई बाई एमसीआर गरे पनि हुन्छ। यो तलको हेरौँ त एफवाई बाई एफसीआरबी गरे नि हुन्छ रुट अन्डर भित्र। यी दुईटा मध्ये हामीले जुनले पनि पाउँछ। अब हामीले मास्तिरपट्टिको भ्यालु लिने हो भने हेरौँ त हामीसँग यहाँ एमसीआर क्याल्कुलेट गर्नको लागि यो फर्मुला दिएको छ, जसको लागि फेरि हामीसँग के चाहिन्छ त भन्दाखेरि एलएलटी चाहिन्छ। हामीसँग हेरौँ त आइवाईहरू हामीसँग टेबलमा दिएको हुन्छ, हामीले त्यहाँबाट निकाल्न सक्छौँ। तर आइटी भनेको टोर्सनल कन्स्ट्यान्ट योबाट लिनुपर्ने हुन्छ, आइडब्ल्यू भनेको वार्पिङ कन्स्ट्यान्ट हामीले लिनुपर्ने हुन्छ। तर यो भनेको अलिकति कम्प्लेक्सतिर जान्छ, हामी के गर्छौँ त तलपट्टिको भ्यालु लिन्छौँ एफवाई बाई एफसीआरबी रुट अन्डर भित्र। अब यसमा हामीसँग एफवाई भनेको फेरि के हो त यिल्ड स्ट्रेस हो, 250 भ्यालु हुन्छ हामीसँग। तर एफसीआरबी को भ्यालु चाहिँ हामीले क्याल्कुलेट गर्नुपर्ने हुन्छ। भनेपछि एफसीआरबी भनेको हामीलाई यहाँ दिएको छ 1.1 पाई स्क्वायर ई भनेको एफ प्लान, जसको भ्यालु 2 × 10⁻⁵ हुन्छ स्टिलको लागि। त्यस पछाडि अपन एलएलटी बाई आरवाई, आरवाई हेरौँ त हामीसँग हामीले के लिएको छौँ त रेडियाई अफ गाइरेसनमा लिएको थियौँ लोएस्ट भ्यालु, त्यही हो हाम्रो 51.6। एलएलटी भनेको हामी क्याल्कुलेट गर्छौँ अहिले। हेरौँ त इफेक्टिभ लेन्थ फर ल्याटरल टोर्सनल बकिङ सी 8.3 भनेको छ, हामी हेर्छौँ त्यो टाइम्स 1 प्लस 1/20 एलएलटी बाई आरवाई अपन एचएफ बाई टिएफ भनेको हेरौँ त सेन्टर टु सेन्टर डिस्टेन्स बिट्विन फ्लान्जेज। एचएफ भनेको सेन्टर टु सेन्टर डिस्टेन्स बिट्विन फ्लान्जेज, त्यस पछाडि टिएफ भनेको थिकनेस अफ फ्लान्ज। यतिको होल स्क्वायरको पावरको छ त हाम्रो 0.5 छ। अब यसमा हामीसँग दुईटा क्वान्टिटी छैन, के छैन त भन्दाखेरि एलएलटी छैन, त्यस पछाडि एचएफ भनेको के हो हामीले निकालेका छैनौँ। भनेपछि एलएलटी भनेको हाम्रो 8.3 मा हेर भनेर भन्यौँ।
हामीले हेरौँ त यो टेबलमा हेर्न सक्छौँ टेबल 15 8.3.1 मा हामीलाई दिएको छ। अब टोर्सनल रिस्ट्रेन्टमा फुल्ली रिस्ट्रेन्ट अनि वार्पिङ रिस्ट्रेन्टमा पनि बोथ फ्लेन्जेस फुल्ली रिस्ट्रेन्ट हो भने हामीसँग के भनेको छ त भन्दाखेरि क्वेसनमा यो कन्डिसन दिएको छ। याद गरौँ त हामीलाई के भनेको थियो फुल्ली रिस्ट्रेन्ट इन टोर्सनल र फुल्ली रिस्ट्रेन्ट इन वार्पिङ पनि भनेको थियो। यही कन्डिसन दिनको लागि हामीलाई चाहिँ क्वेसनमा दिएको हो। त्यसपछि डिस्टेबलाइजिङ इफेक्ट पनि भनेको थियो। हेरौँ त डिस्टेबलाइजिङ इफेक्ट यहाँ लेखेको छ भनेपछि हामीले त्यो कन्डिसनको लागि के लिनु पर्ने रहेछ त एलएलटी को भ्यालु भन्दाखेरि 0.85 यल जहाँ यल भनेको हाम्रो के हो त इफेक्टिभ लेन्थ हो भनेपछि एलएलटी को भ्यालु हाम्रो के हुँदो रहेछ त 0.85 यल हुँदो रहेछ। त्यसपछि अब एचएफ को भ्यालु चाहिँ के हुन्छ त हामीले निकाल्नु पर्ने हुन्छ भनेपछि अब सुरुदेखि जाउँ। हेरौँ त एचएफ को भ्यालु निकाल्नेदेखि फ्रम क्लज के हो त 8.2.2 अब 8.2.2 भनेपछि हाम्रो 8.2.2.1 8.2.2.2 यो सबै भएभरको यति पुरै आउने भयो भनेपछि 8.2.2 ले हामीलाई के भन्छ त भन्दाखेरि फ्रम टेबल 15 जुन के छ त पेज नम्बर 58 मा छ अफ आइएस 800:2007 त्यसले हामीलाई एलएलटी इक्वल्स टु के भन्यो त के टाइम्स यल इफेक्टिभ भनेर भन्यो इक्वल्स टु 0.85 × 6 यो भनेको हाम्रो कति हुन्छ त 5100 मिलिमिटर हुन्छ। हामीले मिलिमिटरमा लिने हो भने त्यसपछि नेक्स्टमा हेरौँ त हामीसँग आरवाई को भ्यालु छँदैछ कति छ त 51.6 मिलिमिटर। त्यसपछि ई को भ्यालु के छ त 2 × 10⁵ न्युटन पर मिलिमिटर स्क्वायर। त्यसपछि अब एचएफ को भ्यालु निकाल्नु पर्यो। हेरौँ त हामीसँग के छ त भन्दाखेरि यस्तो एउटा आई सेक्सन छ त्यसको हामीले के निकाल्नु पर्यो त एचएफ भनेको सेन्टर टु सेन्टर डिस्टेन्स फ्रम फ्ल्यान्जेस भनेको छ भनेपछि यो फ्ल्यान्जको सेन्टर यहाँनिर पर्छ यो फ्ल्यान्जको सेन्टर यहाँनिर पर्छ भनेपछि हामीले के गर्नु पर्यो त टोटल जुन हाम्रो हाइट छ त्यसमा यहाँदेखि यहाँसम्मको डिस्टेन्स र यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ घटाउनु पर्यो। यति डिस्टेन्स भनेको हाम्रो के हो त फ्ल्यान्जको विड्थको हाफ हो भनेपछि एच माइनस टीएफ/2 माइनस टीएफ/2 भनेपछि इक्वल्स टु एच भनेको हाम्रो कति छ त 400 माइनस थिकनेस अफ फ्ल्यान्ज 12.7 किनकि टीएफ/2 र टीएफ/2 जोड्दाखेरि टीएफ मात्र हुन्छ भनेपछि इक्वल्स टु हाम्रो कति आउँदो रहेछ त 387.3 मिलिमिटर आउँदो रहेछ। ल अब एचएफ को भ्यालु पनि हामीसँग भयो। त्यति भइसकेपछि हामीले के गर्न पायौँ त भन्दाखेरि हेरौँ त एफसीआरबी निकाल्न पायौँ भनेपछि एफसीआरबी इक्वल्स टु 1.1 इन्टु हेरौँ त पाई स्क्वायर इन्टु 2 × 10⁵ ई भनेको अपन एलएलटी भनेको हाम्रो कति आएको छ त माथिबाट भन्दाखेरि 5100 भनेपछि 5100 अपन आरवाई भनेको हाम्रो कति छ त 51.6 त्यसको होल स्क्वायर इन्टु 1 + 1/20 इन्टु एलएलटी भनेको फेरि कति छ त 5100 अपन आरवाई भनेको 51.6 होल अपन एचएफ भनेको हाम्रो 387.3 अपन हेरौँ त टीएफ भनेको 10.6 थिकनेस अफ फ्ल्यान्ज यतिको होल स्क्वायर यतिको होल पावर 0.5 ल भनेपछि यति भ्यालु भयो। अब यो भ्यालु हामीले क्याल्कुलेट गर्ने हो भने इक्वल्स टु 259.8 न्युटन पर मिलिमिटर स्क्वायर आउँछ। ल अब एफसीआरबी को भ्यालु पनि भयो। त्यसपछि ल्याम्डा एलटी को भ्यालु निकाल्नु पर्यो। ल्याम्डा एलटी इक्वल्स टु रुट अन्डर FY/FCR, B इक्वल्स टु रुट अन्डर 250 अपन एफसीआरबी भनेको 259.8 भनेपछि इक्वल्स टु कति आउँछ त 0.981 आउँछ। त्यसपछि यो भ्यालु भइसकेपछि फेरि फाइएलटी को भ्यालु निकाल्नु पर्यो। फाइएलटी इक्वल्स टु 0.5 1 प्लस अल्फा एलटी भनेको हाम्रो 0.21 हुन्छ 0.21 इन्टु ल्याम्डा एलटी भनेको 0.981 माइनस 0.2 प्लस ल्याम्डा एलटी भनेको 0.981 को होल स्क्वायर ल भनेपछि इक्वल्स टु 1.063 हुन्छ। ल अब त्यति भइसकेपछि फेरि काई एलटी को भ्यालु निकाल्नु पर्यो। हेरौँ त यो भनेपछि काई एलटी इक्वल्स टु के भयो त 1/फाइएलटी प्लस
फाइ यल टी को होल स्क्वायर माइनस ल्याम्डा यल टी को होल स्क्वायर यसको होल पावर 0.5 भनेपछि यो भ्यालु फेरि सुड बी लेस देन अर इक्वल्स टु 1.0 भनेपछि इक्वल्स टु 1 बाई फाइ यल टी भनेको हाम्रो कति छ त 1.063 प्लस 1.063 को होल स्क्वायर माइनस ल्याम्डा यल टी भनेको 0.981 को होल स्क्वायर होलको पावर 0.5 सुड बी लेस देन इक्वल्स टु 1.0 भनेपछि इक्वल्स टु कति आयो त भन्दाखेरि यो भ्यालु 0.68 आयो भनेपछि हामी त्यति नै लिन्छौँ 1 भन्दा ठुलो आएको भए चाहिँ हामी 1 लिनु पर्थ्यो भनेपछि यसको भ्यालु पनि हामीसँग भयो अब त्यस पछाडि हामीसँग के छ त यो भन्दा माथि भन्दाखेरि हेरौँ त एफबिडी को भ्यालु छ काइएलटी एफवाई बाई गामा m0 भनेपछि एफबिडी इक्वल्स टु काइएलटी भनेको 0.68 इन्टु एफवाई भनेको 250 अपन गामा m0 भनेको 1.1 इक्वल्स टु 154.3 न्युटन पर मिलिमिटर स्क्वायर ल अब एफबिडी पनि भइसकेपछि हामीसँग सिधै के आयो त अब डिजाइन मोमेन्ट आयो एमडी इक्वल्स टु हेरौँ त बीबी जेडपी एफबिडी छ बीबी भनेको 1 कम्प्याक्ट सेक्सनको लागि पनि जेडपी भनेको हाम्रो कति हो त 1626.36 इन्टु 10 को पावर 3 गर्नुपर्छ सेन्टिमिटर क्युबबाट मिलिमिटर क्युबमा लाँदाखेरि इन्टु एफबिडी भनेको 154.3 भनेपछि यो भ्यालु कति आयो त भन्दाखेरि 250.9 किलोन्युटन पर मिटर यो भ्यालु चाहिँ के छ त ग्रेटर देन 236.25 किलोन्युटन पर मिटर हेरौँ त हामीले हामीलाई चाहिने सेक्सन मोडुलस भन्दा कति माथिको मोडुलस लिएको थियौँ तर पनि हामीसँग हेरौँ त मोमेन्टको भ्यालु हाम्रो आउनु पर्ने भन्दा धेरै बढी आएकै छैन 36 र 50 मा जम्मा 14 को मात्र के छ त अन्तर छ भनेपछि हामीले त्यो भन्दा तल्लो लिएको भए सायद हाम्रो के हुँदैन थियो त सेक्सन पासै हुँदैन थियो फेल हुन्थ्यो भनेपछि हामीले के गर्नुपर्छ त यहाँबाट फेरि नयाँ सेक्सन लिएर सुरु गर्नुपर्ने हुन सक्थ्यो त्यही भएर टाइम बचाउनको लागि हामीले के गरौँ त धेरै ठुलो सेक्सन लियौँ ल भनेपछि डिजाइन हाम्रो के रहेछ त बेन्डिङमा पनि ओके रहेछ त्यस पछाडि हामीले के चेक गर्नु पर्यो त अब डिफ्लेक्सन क्राइटेरिया चेक गर्नु पर्यो ल अब चेक फर के हो त डिफ्लेक्सन भनेपछि हामीले डिफ्लेक्सनमा चेक गर्नु पर्यो ल अब डिफ्लेक्सनको लागि हेरौँ त यो कोडमा हामीलाई के दिएको छ त भन्दाखेरि म्याक्सिमम डिफ्लेक्सन के हुन्छ त डेल म्याक्स इक्वल्स टु कति हुने रहेछ त भन्दाखेरि हेरौँ त अब हाम्रो के हो त बीम सपोर्टेड एट बोट इन विथ युनिफर्मली डिस्ट्रिब्युटेड लोड त्यही नै हो भनेपछि 5/384 हुँदो रहेछ के को भ्यालु इन्टु डब्लु यल क्युब अपन इआई छँदैछ भनेपछि इक्वल्स टु 5/384 इन्टु डब्लु भनेको हाम्रो कति छ त भन्दाखेरि हेरौँ त हामीले डब्लु भनेको के लिनुपर्ने हुन्छ त भन्दाखेरि अनफ्याक्टर्ड लोड लिनुपर्ने हुन्छ किनकि डिफ्लेक्सन क्राइटेरियामा हामी जहिले पनि अनफ्याक्टर्ड लोड लिन्छौँ योभन्दा अगाडिको भिडियोमा पनि हामीले डिस्कस गरेका थियौँ एक्जाम्पल गर्दाखेरि भनेपछि 35 इन्टु यल भनेको हाम्रो हेरौँ त 6000 त्यसको होल पावर 3 अपन ई भनेको हाम्रो 2 इन्टु 10 को पावर 5 इन्टु आई भनेको हेरौँ त अब हामीसँग मोमेन्ट अफ इनर्सिया कति हुन्छ त भन्दाखेरि टेबलमा माथि दिएको छ हाम्रो 350.576 इन्टु 10 को पावर 6 गर्नुपर्छ भनेपछि इक्वल्स टु कति हुँदो रहेछ त 8.42 मिलिमिटर हुँदो रहेछ भनेपछि हाम्रो म्याक्सिमम डिफ्लेक्सन चाहिँ त्यति आउँदो रहेछ अब पर्मिसिबल चाहिँ कति रहेछ त हेरौँ त डेल्टा पर्मिसिबल यसको लागि चाहिँ हाम्रो त टेबल 6 मा दिएको छ टेबल 6 आइएस 800:2007 मा दिएको छ डेल्टा पर्मिसिबल हाम्रो के हो त भन्दाखेरि हेरौँ त लाइभ लोड हो सिम्पल स्प्यान हो इलास्टिक क्ल्याडिङ हामी मानौँ स्प्यान अपन 240 रहेछ भनेपछि L/240 हुँदो रहेछ यल भनेको हाम्रो 6000/240 इक्वल्स टु कति रहेछ त भन्दाखेरि 25 mm भनेपछि 25 मिलिमिटर चाहिँ हाम्रो अलाउएबल रहेछ हाम्रो आउँदो रहेछ कति त 8.42 मात्रै भनेपछि हाम्रो के भयो त यो पास भयो डिजाइन डिफ्लेक्सनमा पनि के छ त ओके छ त्यस पछाडि नेक्स्टमा हामीले के गर्नु पर्यो त अब भन्दाखेरि ल्याटरल स्टेबिलिटी चेक गर्नु पर्यो भनेपछि चेक फर ल्याटरल स्टेबिलिटी भनेपछि 1 नम्बरमा हाम्रो के छ त भन्दाखेरि वेब बक्लिङ हेरौँ त सबभन्दा सुरुमा वेब बक्लिङमा हाम्रो के हुनु पर्यो त पास हुनु पर्यो अब वेब बक्लिङको लागि हामीलाई हेरौँ त 8.7.3.1 मा दिएको छ
फ्रम क्लज 8.7.3.1 हामीसँग FCDW इक्वल्स टु के हुन्छ त भन्दाखेरि B1 प्लस N1 टाइम्स TW यति एरिया लिनु भनेर हामीलाई भनेको छ इन्टु के छ त FCD छ यसको भ्यालु चाहिँ ग्रेटर देन के हुनु पर्यो त भन्दाखेरि Vmax हुनु पर्यो भनेपछि म्याक्सिमम शियर फोर्स भन्दा यो भ्यालु चाहिँ ठुलो आउनु पर्छ भनेर हामीलाई भनेको छ अब सबभन्दा सुरुमा त यसमा हामीले के गर्नुपर्छ त FCD को भ्यालु कति हो भनेर क्याल्कुलेट गर्नुपर्छ त्यसको लागि हामीलाई के चाहिन्छ त भन्दाखेरि स्ट्रेनरनेस रेशियो कति हो भनेर चाहिन्छ बक्लिङ क्लास के हो भनेर चाहिन्छ त्यसपछि यील्ड स्ट्रेस कति हो भनेर चाहिन्छ यील्ड स्ट्रेस त हामीसँग 250 भइहाल्यो बक्लिङ क्लास पनि हामीले निकाल्नु पर्छ र स्ट्रेनरनेस रेशियो पनि निकाल्नु पर्छ भनेपछि स्ट्रेनरनेस रेशियोको लागि KL/R हेरौँ त अब यो भनेको हाम्रो के हुन्छ त भन्दाखेरि हेरौँ त हामीले ल्याटरली रिस्ट्रेन्ड भएको भए कति लिन्थ्यौं त 2.5 H/TW लिन्थ्यौं ल्याटरली अनस्ट्रेन्ड भएकोबाट 3.57 H/TW लिन्छौं यो चाहिँ हामीले कन्ठै गर्नुपर्छ यहाँनेर हाम्रो हेरौँ त ल्याटरली रिस्ट्रेन्ड भएको भए 2.5 हुन्थ्यो ल्याटरली अनस्ट्रेन्ड भएर 3.57 हुन्छ भनेपछि इक्वल्स टु 3.57 इन्टु H भनेको हाम्रो 400 टोटल डेप्थ अपन TW भनेको 10.6 थिकनेस अफ वेब भनेपछि इक्वल्स टु 134.71 यति छ हाम्रो स्ट्रेनरनेस रेशियो त्यसपछि हामीले बक्लिङ क्लास पत्ता लगाउनु पर्यो हेरौँ त हामीसँग टेबल नम्बर 10 मा दिएको छ H/BF हाम्रो कति हुन्छ त भन्दाखेरि हेरौँ त फ्रम टेबल 10 अफ IS 800:2007 हामीसँग H/BF कति हुन्छ त भन्दाखेरि 400 अपन हेरौँ त 250 कति हुन्छ त भन्दाखेरि 1.6 हुन्छ भनेपछि यो के छ त 1.2 भन्दा ठुलो छ त्यसपछि थिकनेस अफ फ्ल्यान्ज हाम्रो कति छ त भन्दाखेरि 12.7 छ जुन के हो त लेस देन 40 मिलिमिटर हो भनेपछि हाम्रो हेरौँ त यो क्राइटेरिया फुलफिल हुन्छ भनेपछि हामीले अब यतापट्टि जानुपर्ने भयो कति हुँदो रहेछ भनेर हेर्नको लागि अब बक्लिङ हाम्रो केमा हुन्छ त भन्दाखेरि हाम्रो सेक्सन हेरौँ त यसरी हुन्छ बक्लिङ भनेको हाम्रो के हो त बेन्डिङ हुनु हो भनेपछि माथिपट्टिबाट यसरी लोड लाग्छ भनेपछि यो एक्सिसलाई हामीले हेरौँ त जेड एक्सिस भनेका हुन्छौँ यो अनुसारले भनेपछि जेड एक्सिसको अबाउटमा हाम्रो बक्लिङ हुने रहेछ त्यही भएर हामीले के लिनुपर्ने रहेछ त बक्लिङ क्लास ए लिनुपर्ने रहेछ भनेपछि बक्लिङ क्लास के भयो त हाम्रो ए भयो ल अब त्यति भइसकेपछि हामीले हेरौँ त FCD को भ्यालु पत्ता लगाउनको लागि टेबल नम्बर 9A हेर्नुपर्ने भयो फ्रम टेबल 9A ल अब त्यसको लागि हेरौँ त हामीसँग KL/R को भ्यालु कति दिएको छ त भन्दाखेरि माथिपट्टि हामीले भर्खर निकालेको भ्यालु 134.71 134.71 त हामीसँग यहाँ छैन भनेपछि 130 छ 140 छ त्यही अनुसार हाम्रो हेरौँ त FY को भ्यालु कति छ त 250 छ भनेपछि FCD को भ्यालु हामीले निकाल्नु पर्ने हो 250 कोलममा हामीले हेरौँ त हेर्नुपर्ने भयो त्यसको लागि 130 हुँदाखेरि कति छ त 88.3 छ त्यसपछि 140 हुँदाखेरि 77.8 छ अब हामीलाई कतिमा चाहिएको हो त भन्दाखेरि 134.71 मा चाहिएको त्यसलाई हामी यक्स भनौं भनेपछि अब इन्टरपोलेसन गर्नुपर्ने भयो हेरौँ त 140 minus 130 अपन 140 को करेस्पोन्डिङ भ्यालु 77.8 minus 88.3 equals to 134.71 minus 130 अपन करेस्पोन्डिङ भ्यालु यक्स minus 88.3 भनेपछि यसबाट यक्स इक्वल्स टु कति हुन्छ त भन्दाखेरि 83.35 न्युटन पर मिलिमिटर स्क्वायर हुन्छ जुन हाम्रो के भयो त अब FCD को भ्यालु भयो हामीले क्याल्कुलेटरबाट क्याल्कुलेट गर्न सक्छौं त्यसपछि हेरौँ त B1 इक्वल्स टु हामीसँग के हुन्छ त भन्दाखेरि विड्थ अफ बियरिङ हामीले 0.3 मिटर एज्युम गर्ने हो त्यसपछि N1 इक्वल्स टु के हुन्छ त भन्दाखेरि डेप्थ अफ डिस्पर्सन हामी के लिन्छौं त h/2 हो भनेर लिन्छौं किनकि बीचमा हाम्रो न्यूट्रल एक्सिस हुन्छ भनेपछि 400/2 इक्वल्स टु 200 मिलिमिटर ल अब FCDW इक्वल्स टु हाम्रो के हुन्छ त भन्दाखेरि हेरौँ त माथि हामीले फर्मुला पढेका छौं B1 + N1 टाइम्स TW इन्टु FCD भनेपछि 300 + 200
इन्टु 10.6 इन्टु 83.35 यो भनेको के भयो त 441.75 किलोन्युटन भयो, जुन के छ त भन्दाखेरि ग्रेटर देन Vmax छ भनेपछि ओके भयो। त्यस पछाडि 2 नम्बरमा हामीले के चेक गर्नु पर्यो त भन्दाखेरि वेभ क्रिप्लिङ। ल अब त्यसको लागि हेरौँ त हामीसँग 8.7.4 मा दिएको छ FW इक्वल्स टु B1 प्लस N2 टाइम्स TW इन्टु FYW अपन गामा M0 हुनुपर्छ भनेर भनेको छ। यो पनि के हुनुपर्छ त ग्रेटर देन शियर फोर्स हाम्रो हुनुपर्छ भनेपछि फ्रम क्लज 8.7.4 FW equals to B1 plus N2 times TW FYW upon gamma M0। अब हेरौँ त B1 equals to हामीले 0.3 मिटर माथि पनि एजुम गरेको तल पनि त्यही भ्यालु युज गर्ने हो। त्यस पछाडि N2 भनेको हाम्रो के हुन्छ त हामीलाई थाहा छ 2.5 TF plus R1 हुन्छ भनेपछि 2.5 TF भनेको 12.7 प्लस R1 भनेको हेरौँ त हाम्रो माथिपट्टि NXS को टेबलमा दिएको हुन्छ 14 हुन्छ भ्यालु भनेपछि इक्वल्स टु 66.75। ल अब यो भ्यालुको लागि हेरौँ त हामीले IS 808:1989 पनि हेर्न सक्छौँ। त्यसमा पनि हाम्रो प्रपर्टी अफ सेक्सनमा यो दिएको हुन्छ। ल अब यति भइसकेपछि हेरौँ त FW इक्वल्स टु B1 भनेको मिलिमिटरमा हेर्दाखेरि 300 प्लस N2 भनेको 66.75 इन्टु TW भनेको 10.6 इन्टु FYW भनेको 250 अपन गामा M0 भनेको 1.1 भनेपछि इक्वल्स टु 883.5 किलोन्युटन जुन के छ त ग्रेटर देन Vmax छ भनेपछि यो पनि के भयो त ओके भयो। ल भनेपछि हामीले चेक गर्नुपर्ने क्राइटेरियाहरू सबै चेक गरौँ, सबैमा हाम्रो के छ त डिजाइन पास छ भनेपछि देयरफोर एड अप ISHB 400 भनेपछि हामीले ISHB 400 ले चाहिँ हाम्रो काम बन्द रहेछ। ल यसैले हाम्रो यो भिडियो यही सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा हामी डिजाइन अफ बिल्ट अप सेक्सनमा जान्छौँ। सी यु इन द नेक्स्ट भिडियो।